कार्मेलमा भार्गव शर्मा स्वागत छ तपाईहरुलाई केएनएजी लाइभमा म छु अहिले उदलगुडी जिल्ला अन्तर्गत सुक्लै भन्ने ठाउँमा जहाँ असम गोर्खा सम्मेलन अधिवेशन हुँदैछ आज अन्तिम दिन हो यहाँ तपाईहरु देख्न सक्नुहुँदैछ एकदम जनबोल हाम्रो आमा बाबु दिदीबहिनीहरुको एकदम भिडाभिड भइरहेको छ तपाईहरुलाई भित्र लगेर देखाइदिन्छु कति भिडाभिड छ तपाईहरु हेर्न सक्नुहुँदै आइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दुई चारजना दादाहरू हुनुहुन्छ के भन्नुहुन्छ के छ महिला प्रतिष्ठाको यत्रो ठुलो आज सम्मेलन हुँदैछ आज अन्तिम दिन हो तपाईँहरू के भन्न चाहनुहुन्छ यसको विषयमा कस्तो लाग्यो यो महिलाहरू के अगाडि बढाउने कस्तो के को लागि हो यो एउटा महिला सशक्तिकरणको लागि हो महिला गोर्खा महिला सशक्त हुन् धेरै अगाडि बढुन् त्यसको लागि यो सभा महिला प्रकोष्ठले आयोजन गरेको छ र साह्रै हर्षको कुरो कि हाम्रो गोर्खा नारी चेलीबेटीहरू पनि धेरै अगाडि बढिरहेका छन् अनि यो धेरै सराहनीय कुरो छ धन्यवाद तपाईँ दुई चार कुरा तपाईँ पनि राखिदिनुहुन्छ भनेर आशा गर्दछु यो महिलाको जुन चाहिँ आज प्रतिष्ठाको आज अन्तिम दिन हो यसले महिलाहरूलाई के प्रभाव पर्छ हाम्रो महिलाहरू कसरी बढ्छन् त्यसको विषयमा दुई चार कुरा राखिदिनुहुन्छ भन्ने आशा गर्दछु सबसे पहिला त यो शुक्लाय पावन भूमि अत्रि ऋषिको यो पावन भूमिबाट यो पवन पाठकको सबैलाई असमवासी गोर्खेली समाजलाई प्रणाम टक्र्याउँदैछु र यस यसपालिको जुन चाहिँ यो प्रोग्राम हुँदैछ असम गोर्खा सम्मेलन महिला प्रकोष्ठको यो महिला प्रकोष्ठको जुन प्रोग्राम यो आज यसरी अघि बढेर आउनु साँच्चै नै खुसीको कुरा हो महिलाहरूलाई एउटा दर्जासम्म नराखेर उहाँहरूलाई उहाँको आकाश सबैभन्दा उच्च खुला आकाशमा उहाँहरू उड्न सकुन् भनेर जुन चाहिँ यो मञ्च यो दरवाजा देखाएको छ असम गोर्खा सम्मेलनको नेतृत्वमा यसमा हामी धेरै खुसी भएका छौँ र आगामी दिनमा यो महिला प्रकोष्ठबाट धेरै धेरै शुभ कार्यहरू भएर जान्छ भन्ने हामी आशा छ शुक्लाय पावन भूमिको बारेमा एउटा सानो कविता लेख्नुभएको छ यसको विषयमा धन्यवाद छ तपाईँलाई र म यो जुन आज महिला प्रकोष्ठ जन्मिएको शुक्लायको पावन भूमिको बारेमा जम्मै असमेली गोर्खा समाजलाई एउटा सानो आभास दिन चाहन्छु मेरो कविताको मार्फतबाट शुक्लाय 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 मन पर्दो छ शुक्लाय मन मिल्दो छ शुक्लाय मेरो गाउँ हो शुक्लाय हाम्रो गाउँ हो शुक्लाय पूर्वमा स्थित डिमाकोशी पश्चिममा अत्रिघाट यहाँको अत्रिकुण्डमा जानुभयो बसेर मर्यादा पुरुषोत्तम राम एकरात उत्तरमा स्थित राजागढ दक्षिणमा खग्राबारी तेरो मेरो नभनी कविता मन परेमा सेयर गरिदिनुहोस् ल आफ्नै ठानी शुक्लायभित्र धेरै गाउँ छ म जुनै पनि गाउँको भए शुक्लाय शब्द नै मलाई प्यारो छ त्यसैले होला भाइको घर कहाँ भनेर कसैले सोद्धा शुक्लाय भन्छु सायद मेरो मुख अलिक छिटो छ सहाय भन्दा नि शुक्लाय शब्द यहाँ धेरै परिचित छ केही अप्ठ्यारो परेमा तेरो दाई छ भने हिम्मत दिने यहाँ प्यारो चलन छ किन प्यारो नहोस् म भन्दैछु नि हामी भन्दैछौँ नि हाम्रो शुक्लाय धेरै प्यारो छ यहाँ हरेक मान्छे आफ्नै लाग्छ किन नलागोस् आफ्नो कहीँ जाँदा भाइ कता हो बहिनी कता हो भनेर यहाँ खबर लिएर जान्छ झनै यहाँको बुढापाका मान्छेले वर्णना गरेको इतिहासको कुरा सुन्दा आफैलाई धन्य छु जस्तो लाग्छ साँच्चै नै यो शुक्लाय धेरै प्यारो छ यहाँ अनेकतामा एकताको सुन्दर छवि देख्न पाइन्छ यहाँ बिहु खाँदा जाँदादेखिको भाइटिका लाउनसम्मको एकअर्काको मिल देख्न पाउँछ यो सबै हाम्रो देख्दा देख्दै पनि कता कता ढाँटे जस्तो लाग्छ हाम्रो समाज अहिले वर्तमान बिग्रिए जस्तो लाग्छ आउँदो पिँढीलाई धेरै माया र सम्झना जम्मै गोर्खेली वयोज्येष्ठ जनलाई सम्मान र सम्वर्धना र मनबाट भन्ने कुरो सबैमा आओस् सद्भावना र सधैँ गर्व गर्न पाऊँ म शुक्लायको हो भन्नु र सधैँ गर्व गर्न पाऊँ म शुक्लायको हो भन्नु धन्यवाद दाजुलाई धेरै धेरै धन्यवाद छ यति मिठो कविताले यति मिठो कविताले मेरो मन पनि हर्ष भयो एकदम एकदम राम्रो आगन्तुक दिनहरूमा पनि दादाले यस्तै कविता लेखेर हामीलाई सुनाउनुहुन्छ भनेर म आशा गर्दछु भनिदिउँ कि यहाँ अत्रिघाट अत्रिमुनि ऋषिले यहाँ जाप गरेको घाट भन्छन् दाजुले आफ्नो शुक्लायलाई रिप्रेजेन्ट गर्नुभयो दाजुलाई धेरै धेरै धन्यवाद छ यसको लागि